सुरुवाती समय बेलायतले जित्दाखेरि नेपालले गुमाउनु पर्यो, तर पछि बेलायतले हार्दा नेपालले झनै गुमाउनु पर्यो। यो रोचक भनाइले नेपाली राजनीतिलाई गिज्जाइरहेको मात्र छैन कि सच्चा नेपाली नागरिक भेट्टाउन यस समय मुस्किल बनाएको छ। इन्डियाले हडपेका भूभागहरू भोग चलन गराउने जिम्मेवारीलाई बेलायतले सम्पन्न गर्न सक्छ कि सक्दैन? बेलायतको संसददेखि नेपालका सडकसम्मको आवाज प्रस्तुत गरिएको छ। विशेष रिपोर्ट अन्त्यसम्म साथ दिनुहोला। सबैभन्दा पहिले पृष्ठभूमि हेरौं। लिम्पियाधुरा नेपालको हो भन्ने कुरामा कुनै प्रमाण आवश्यक पर्दैन। यो यथार्थ स्वतः प्रमाणित मानिन्छ। त्यति मात्र होइन, मेची नदी पूर्व टिस्टा नदीसम्म र महाकाली नदी पश्चिम सतलजसम्मको भूभागमा वैधानिक हिसाबले अझै पनि बेलायतकै उपनिवेश कायम रहेको पाइएको छ। यसका असरहरू के हुन सक्छन्? नेपालको न्याय सहज कि झन जटिल? दुनियाभरिका कागजपत्रहरूको संग्रह रहेको ब्रिटिश लाइब्रेरी र स्वयं बेलायत सरकारको आशय के हो? चीनको सहयोग कति महत्वपूर्ण छ? संयुक्त राष्ट्रसंघ र अन्तर्राष्ट्रिय समुदायको योगदान कति निष्पक्ष रहन्छ र कति आवश्यक? मेची र महाकाली भित्रका लिम्पियाधुरा हुँदै सुस्ता सहित हजारौं स्थानमा ज्यादती र अतिक्रमण विस्तार गर्न हौसिएको इन्डियालाई आज आएर चोक्टाको लोभमा झोलमा डुबेर मर्नु जस्तै भएको छ। बेलायती आमन्त्रणलाई नेपाली पक्षले सदुपयोग गर्न सक्छ कि सक्दैन? यसले मात्र नेपालको अखण्डता र स्वाधीनताको सम्बन्धमा खास निर्णय गर्ने बताइन्छ। इतिहासको दुर्लभ प्रमाण, तथ्य र परिघटनाहरूले वर्तमानमा नेपाली जनताको बौद्धिकता र सक्षमताको मापन गर्ने बताइएको छ। बेलायती संसद, हाउस अफ कमन्स र हाउस अफ लर्ड र त्यहाँको राज संस्थाको सुझबुझपूर्ण निर्णय, संग्रहित प्रमाणहरू, प्रजातन्त्र प्रतिको प्रतिबद्धता र उपनिवेश अन्त्यका लागि गरेको त्याग र योगदानको नेपाली पक्षले मुक्त कण्ठले प्रशंसा गर्ने नै छ। अंग्रेजी मिडिया टेलिग्राफको रिपोर्ट समेत प्रस्तुत गरेका छौं, जसले नेपालमा सचेतनाको दियो बालिदिएको छ। घटनाको सिलसिला हेरौं। ग्यालेक्सी 8K टेलिभिजनको सुशासन सिमाना र परराष्ट्र मामिला रिपोर्टमा तपाई सबैलाई स्वागत छ। लगातारको थिचोमिचो हत्या, अतिक्रमण र अत्याचारका विरुद्ध न्यायको अभियान भूमि अतिक्रमणमा परेको छ। आफ्ना नागरिक अनायासै मारिने क्रम बढ़िरहेको छ। अपराध गर्ने पक्ष लगातार हौसिएर अगाडि बढ़िरहेको छ। अपराधीलाई सजाय हुने कुनै डर देखिँदैन। आफ्ना अपराधहरू खुलासा हुँदा समेत दुनियासँग कुनै पनि लाज मान्दैन। विगतमा राणा, राजा र नेता हुँदै चम्चेहरूलाई हातमा लिएर नेपाल राष्ट्र र नेपाली जनताको तेजोवध गर्दै आइरहेको इन्डियाले यस समय उसका अपराधहरूलाई झनै तीव्रता दिएको अध्ययनले भनेको छ। यत्रो हुँदा समेत नेपाल सरकारले नेपाली जनता र राष्ट्रप्रतिको अभिभावकत्व प्रकट गर्न सकेन। नेपालको न्यायको सम्भावना बढ़िरहँदा इन्डियन पक्षले अब कस्तो बहाना र षड्यन्त्रको खोजीमा समय खर्चनेछ केही दिनमै पुष्टि हुनेछ। बेलायती प्रस्ताव र नेपाली पक्षको उदासीनताको बीचमा समय बितिरहँदा इन्डियाको षड्यन्त्रपूर्ण चलाखीको परिणाम स्वरूप जटिलता थपिन सक्ने त्रासलाई नजरअन्दाज गर्न नहुने विज्ञहरू बताउँछन्। विषयसँग प्रत्यक्ष सम्बन्धित रहेको बेलायत र घटनाको साक्षी र छिमेकीको नाताले चीनको भूमिकालाई अवमूल्यन गर्न सकिन्न। त्यसमाथि विश्वका राष्ट्रहरूको अभिभावक संयुक्त राष्ट्रसंघको भूमिका उत्तिकै महत्वपूर्ण छ। विश्व समुदायसँगको अपिलले उत्तिकै महत्व राख्नेछ। सन् 1947 अर्थात आजभन्दा 75 वर्ष अगाडिसम्म नेपालको मेचीपारी, टिस्टा र महाकाली पारी, काङ्गडासम्मको भूभाग करिब 132 वर्षसम्म बेलायती उपनिवेशमा रहनु र स्वतन्त्र भए लगत्तै तमाम भूभागमा इन्डियाले अवैध रूपमा जबरजस्ती कब्जा जमाउनु दुनियाँको 8औं आश्चर्य मानिन्छ। त्यसो त बेलायतको उपनिवेशमा रहेका हालका देशहरू, पाकिस्तान सन् 1947 अगस्त 14 मा स्वतन्त्र भयो भने इन्डिया अगस्त 15 मा, म्यानमार र श्रीलंका सन् 1948 फेब्रुअरी 4 मा स्वतन्त्र भएका थिए भने नेपालको टिस्टा र काङ्गडा लगायतका आंशिक भूभागमा भने सन् 1816 देखि यताको समय बेलायती उपनिवेश अझै कायम रहेको देखिन्छ। यो भूभागमा विद्यमान बेलायती उपनिवेश अन्त्य भएको कुनै औपचारिक घोषणा भएको छैन। तथ्य र प्रमाणले अझै पनि त्यस क्षेत्रमा बेलायती उपनिवेश रहेको देखिन्छ भने नेपालले बेलायती उपनिवेशमा रहेका तमाम भूभाग अझै फिर्ता नलिएको प्रश्न हुन्छ। उक्त भूभाग अझै पनि कानूनत बेलायतकै उपनिवेशमा रहेको प्रश्न छ, तर शासन प्रशासन भने इन्डियाले चलाएको देखिन्छ, जुन अवैधानिक छ।
यी तमाम भूभागका सम्बन्धमा नेपाली पक्षले औपचारिक हिसाबमा जवाफ माग्दा बेलायतले बोल्ने मात्र होइन तमाम प्रमाणहरू नेपालको पक्षमा जुटाउनु पर्ने जिम्मेवारी रहन्छ। उता चीनले समेत सहयोग गर्नै पर्ने हुन्छ किनभने ऊ किनाराको साक्षी राष्ट्र हो, छिमेकी मुलुक हो। तर यसका लागि नेपाली पक्षले कार्य प्रारम्भ चाहिँ गर्नै पर्ने हुन्छ। उसो त बेलायती उपनिवेश कालमा सिलोन भनिने श्रीलंकाले पोर्चुगल र नेदरल्यान्ड हुँदै बेलायतसम्मको उपनिवेश भोगेको थियो, अन्ततः स्वतन्त्र भयो। नेपाली भूभाग बेलायतको उपनिवेशमा परेको प्रष्ट प्रमाण देखिएको भए पनि नेपाल कसैको उपनिवेशमा नपरेको मुलुक भनेर सन् 1947 यताका दिनमा व्यापक प्रचार गरियो। भर्खर स्वतन्त्र भएको इन्डियाले यस्ता झुटलाई प्रचारमा ल्याएर नेपालका सामन्ती हुकुमी शासकहरूलाई फुर्क्याउने र नेपाली पक्षलाई आफू अनुकूल उपयोग गर्ने अस्त्रका रूपमा काम गरेको देखिन्छ। परिणाम स्वरूप बेलायतको उपनिवेशमा परेको टिस्टा र कांगडाको भूभागमा इन्डियाले नियन्त्रण कायम गर्दा समेत नेपाली पक्ष नबोल्ने निश्चित बनाइयो। विगतका राणा र राजाहरूको उदासीनता र गद्दारी हरकतलाई पछि बनेका क्रान्तिकारी पार्टीहरूले समेत निरन्तरता दिए भने मण्डले सुण्ड मुसुण्डहरूको राजनीति देशका लागि कहिल्यै भएन। जति भए पनि नेपाल कहिल्यै कसैको पनि उपनिवेशमा नपरेको मुलुक भनेर विश्वले पत्याउँदैन, प्रमाण र तथ्यले अस्वीकार गर्दछ। विश्वका स्वतन्त्र मुलुक जो बेलायती उपनिवेशमा परेनन् भन्ने सूचीमा 22 देशको नाम सार्वजनिक भएको छ, तर त्यहाँ नेपालको नाम देखिँदैन। यसकारण इन्डियाले फुर्क्याउने ओठे भाषणमा मात्र यी तमाम कुराहरू सीमित रहेका छन्, तथ्य र प्रमाणले अस्वीकार गर्दछ। टेलिग्राफले दुनियाँका 22 वटा देश मात्र बेलायती अतिक्रमणको शिकार हुनबाट बचेको भनेर उल्लेख गरेको छ। बेलायती उपनिवेशको अन्त्य भएपछि विश्वका सबै मुलुकले आफ्नो भूभाग फिर्ता लिएका थिए भने नेपाल एउटा मात्र त्यस्तो देश हो जसले आफ्नो भूभाग इन्डियालाई छोड्न मौनता प्रकट गर्यो। सन् 1816 सम्मका अधिकांश मुख्य युद्धमा बेलायतले नेपाललाई हरायो। परिणाम स्वरूप तमाम नेपाली भूभाग बेलायती उपनिवेशको नियन्त्रणमा पुग्यो। जबरजस्ती सुगौली सन्धिको गलपासो लगाइयो। दोस्रो विश्वयुद्धको अन्त्य भएसँगै साम्राज्यवादी राष्ट्रहरूका उपनिवेशहरू विघटनको सन्देश प्रवाहित भयो। यही माहौलमा इन्डियाले समेत स्वतन्त्र हुने अवसर प्राप्त गर्यो। स्वतन्त्र आन्दोलनको रापताप बढ्न थालेपछि सन् 1947 मा आफ्नो उपनिवेश विघटन गर्नुपर्ने बाध्यतामा परेको बेलायतले आफ्नो उपनिवेशमा परेका तमाम भूभाग फिर्ता लिन बारम्बार अनुरोध गर्दा समेत नेपाली पक्षले मतलब नै गरेन। उपनिवेशमा परेका भूभाग फिर्ता लिन बेलायती अधिकारीहरूले कैयौं पटक प्रयास गरे, प्रतिनिधिहरू पठाए, तर पनि सम्भव भएन। सबै निरर्थक बनेको इतिहासमा उल्लेख भएको पाइन्छ। तर अहिले उक्त भूभागमा इन्डियाले कब्जा जमाइसकेको छ। बेलायतले हरेक देशको अखण्डताको सम्मान गरिरहँदा सयौं वर्ष अगाडिको बेलायती उपनिवेशकालीन नीतिलाई अंगाल्दै आजको इन्डियाले नेपाल जस्तो मुलुकमा आतंक मच्चाइरहनु अर्को आतंकवादको नयाँ रूप मानिन्छ। यसकारण पछिल्लो समय बेलायत हार्दाको परिणाम न त टिस्टा र कांगडाको नेपाली भूभाग अहिले बेलायतसँग छ, न त गुमाएको नेपाल राष्ट्रले नै उक्त भूभाग फिर्ता पाएको अवस्था देखिन्छ। तर पनि उक्त भूभागको भोग चलनमा नेपाललाई सहजीकरण गर्ने जिम्मेवारी र जवाफदेहिता भने अझै पनि बेलायतकै मानिन्छ। हुन त तथ्य र प्रमाणहरू जीवन्त रहेकाले नेपाली पक्षले प्रयास गर्दा अझै पनि समय पर्याप्त रहेको विज्ञहरू बताउँछन्। यसका लागि नेपाली जनताले अभूतपूर्व शक्ति र विज्ञता प्रकट गर्नुपर्ने बताइन्छ। एकातिर नेपाल र नेपाली जनतालाई सिध्याउने घोषित नीति लिएर अगाडि बढिरहेको इन्डिया र त्यही इन्डियाको मतियार भएर नेपाली जनतामाथि शासन गर्दै आइरहेका नेपाली नागरिकताधारी दलाल शक्तिहरूसँग मुकाबिला गर्दै राष्ट्रको सर्वाङ्गीण विकासका खातिर काम गर्नु नेपालीहरूका लागि उत्तिकै असहज र चुनौतीपूर्ण समेत देखिन्छ। नेपाली भूभागमा बखेडा निकालेर अतिक्रमण गर्दै आएको इन्डियाका अपराधका विरुद्धको न्यायका लागि बेलायत, चीन र संयुक्त राष्ट्रसंघलाई संयुक्त पत्र लेखी विश्व समुदायलाई न्यायको पक्षमा उभिन सार्वजनिक अपील गर्नुपर्ने प्रमुख कार्य कैयौं वर्षदेखि थाँती राखिएको छ। यो काम सरकारले गर्नुपर्ने हो भने नागरिक स्तरबाट दबाव र सक्रियता बढ्नुपर्ने हो। यस घटनाको साक्षी र छिमेकी मुलुक भएकाले चीनको मध्यस्थता र सहयोग महत्वपूर्ण छ।
यदि नेपालको राजनीति सचिएको खण्डमा नेपाली भूभाग खाली हुन कुनै समय लाग्ने छैन। त्यस दिन इन्डियाका अगाडि शिर निहुर्याएर माफी माग्नुको विकल्प समेत रहने छैन भने नेपाल फेरि टिस्टा र काङ्गडासम्म साबिककै मानचित्रमा सजिनेछ। टिस्टा र काङ्गडा खर्लप्पै खाएर झन उन्मत्त हुँदै हिंस्रक आक्रमणमा उत्रिएको इन्डियाले लिम्पियाधुरा र सुस्तामाथि समेत गिद्धे नजर लगाउँदाको परिणामले टिस्टा र काङ्गडा फिर्ता अभियानलाई थप सशक्त, शक्तिशाली र दरिलो बनाएको घटनाक्रमले देखाउँछ। आम नेपाली जनता र नेपालको राजनीति सचिएर राष्ट्रप्रति जिम्मेवार बन्ने हो भने इन्डियाद्वारा मारिएका हजारौं आत्माहरूले न्याय पाउनलाई धेरै समय कुर्नु पर्ने छैन अनि इन्डियन अतिक्रमणमा परेका हजारौं वर्ग किलोमिटर भूभाग फिर्ता पाउनलाई समय लाग्ने छैन। तर पनि हामी आपसमा मिल्न सकेका छैनौं र विदेशीले हामीलाई नै लडाएर खेल्ने ठाउँ पाइरहेको छ। हाम्रो देशमाथि लगातार अत्याचार गरिरहेको छ र हामी माथि आक्रमण भइरहेको छ। हाम्रै दाजुभाइ छोराछोरी दिनानुदिन मारिरहेका छन्। तर पनि हाम्रो सत्ता, हाम्रो सरकार मौन छ। इन्डियन अपराधका विरुद्ध बोल्नलाई हिचकिचाउँछ र बोलिदिएको नाटक मात्रै मञ्चन गर्छ भने हामी आफै विदेशीको मात्र होइन आफ्नै सरकारको समेत निर्मम अपराधको शिकार भइरहेका छौं। विभिन्न रिपोर्ट र इतिहासका पानाहरूको सहयोगमा प्रतिक्रिया जनाउन नबिर्सनुहोला। हवस् त, जय नेपाल।